सब्सक्राइब गर्नुहोस् अनि कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। के तपाईहरुले आफ्नो मोबाइल भित्र इन्स्टल रहेका एप्लिकेसनहरुलाई सजिलैसँग कम समयमा ओपन गर्न चाहनुहुन्छ? यदि हो भने यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला, किनभन्दा आज म तपाईहरुलाई यो भिडियोमा एउटा एपको बारेमा देखाउन गइरहेको छु, जुन एपको मद्दतले मोबाइल भित्र इन्स्टल रहेका कुनै पनि एप्लिकेसनहरुलाई आवश्यकता अनुसार ओपन गर्न सक्नुहुन्छ। तपाईहरुले अहिले ओनिक कम्प्युटरको भिडियो हेर्दै हुनुहुन्छ। नमस्ते मित्रहरू, म ओनिक यहाँहरुलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु। एउटा सानो अनुरोध गर्न चाहन्छु, यो च्यानललाई सब्स्क्राइब गर्नको लागि रातो अक्षरले लेखेको सब्स्क्राइब बटनमा ट्याप गरेर सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्नलाई नबिर्सिनुहोला, नयाँ भिडियोहरुको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। अब आजको विषयवस्तुतिर लागौं। एप इन्स्टल गर्नको लागि प्ले स्टोरमा चाहिँ जानु होला। अब मित्रहरू, सर्च बक्समा साइडबार टाइप गर्नेबित्तिकै तपाईले साइडबार एप्लिकेसन यहाँ चाहिँ एपियर भएको हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ ट्याप गर्नु होला। त्यसपछि मित्रहरू, तपाईहरुले यहाँ चाहिँ साइडबार एप हेर्न सक्नुहुन्छ। यो एपलाई चाहिँ 100,000 टाइम्स चाहिँ डाउनलोड गरिसकिएको छ र यो एपको रेटिङ चाहिँ 4.3 रहेको छ। त्यसै गरी अब यो एपलाई इन्स्टल गर्नु होला। इन्स्टलमा ट्याप गर्नु होला। सानो एप रहेको छ मित्रहरू, लगभग 3 MB को रहेको छ। इन्स्टल भइसकेपछि ओपन गर्नुहोला। त्यसपछि यहाँ गेट स्टार्टेड गर्नुहोला। त्यसपछि नीड पर्मिसनमा आउनुहुन्छ, ग्रान्ट गर्नुहोला र त्यसपछि एलाउ। अब मित्रहरू, तपाईहरुले यहाँ चाहिँ दुई प्रकारको साइडबार हेर्न सक्नुहुन्छ। पहिलो प्रकारको साइडबार यहाँ रहेको छ, जसमा कि 3 वटा प्यानलहरु छन्। त्यस्तै गरी दोस्रो प्रकारको साइडबार तपाईले यहाँ हेर्न सक्नुहुन्छ, जसमा कि एउटै प्यानल रहेको छ। अब पहिलो प्रकारको साइडबारलाई अन गर्नको लागि यहाँ चाहिँ चेक गर्नुहोला र त्यस्तै गरी यहाँ साइडबार विथ 3 प्यानल चाहिँ अन भएको हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले सेटिङ गर्न सक्नुहुन्छ मित्रहरू, जस्तै सेटिङ गर्नुहोला। यहाँ सेटिङ गर्नुभन्दा पहिले मित्रहरू, अब चाहिँ म तपाईहरुलाई एप खोलेर देखाउँछु। जस्तै यो 3 वटा डटमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरी यहाँ तपाईहरुले 3 वटा प्यानल चाहिँ हेर्न सक्नुहुन्छ। पहिलो प्यानल चाहिँ खाली रहेको छ, जसमा तपाईहरुले एप्लिकेसनहरुको सर्टकटहरु राख्न सक्नुहुन्छ। त्यस्तै गरी मित्रहरू, दोस्रो प्यानलमा चाहिँ कन्ट्याक्ट्सहरुलाई एड गर्न सक्नुहुन्छ। त्यस्तै गरी तेस्रो प्यानलमा यहाँ केही सेटिङहरु रहेका छन्। अब चाहिँ हामीले पहिलो प्यानलमा चाहिँ केही एपहरुको सर्टकट हामी राख्ने छौं। ब्याक गरौँ। अब यहाँ एड फर एप्स, यसमा चाहिँ ट्याप गर्नुहोला। अब यहाँ चाहिँ तपाईले कुनै एपमा ट्याप गर्नुहोला जुन एपलाई तपाईले बारम्बार युज गर्नुहुन्छ, जस्तै क्यामेरा, यसमा ट्याप गर्नुहोला। अब मित्रहरू, क्यामेराको सर्टकट चाहिँ यो फर्स्ट प्यानलमा आएको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले कन्ट्याक्ट पनि आयो। त्यसपछि सेटिङ, क्रोम, त्यस्तै गरिकन यहाँ गुगल प्ले, जीमेल, त्यस्तै गरिकन युट्युब, त्यसपछि MX प्लेयर। यस्तै गरी मित्रहरू, तपाईले जुन एप्लिकेसनलाई बारम्बार युज गर्नुहुन्छ त्यो एप्लिकेसनको सर्टकटलाई यहाँ फर्स्ट प्यानलमा राख्नु होला। यदि तपाईले प्यानलबाट कुनै एपको सर्टकटलाई डिलिट गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ माइनसमा सर्कल भित्र माइनस रहेको हेर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नु होला र यसरी तपाईले त्यो सर्टकट चाहिँ यहाँबाट रिमुभ भएको हेर्न सक्नुहुन्छ। त्यस्तै गरी मित्रहरू, अब यो 3 वटा डटमा चाहिँ तपाईले ट्याप गर्नुहोला। अब तपाईले साइडबार ओपन भएको हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईले स्क्रल अप गर्नुहोला। यहाँ तपाईले जुन जुन एपलाई छान्नु भएको थियो त्यो सबै एपको सर्टकटहरु यहाँ आएको छ मित्रहरू। त्यस्तै गरिकन मित्रहरू, यहीबाट तपाईले प्ले स्टोर चाहिँ ओपन गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू, यहाँ सर्टकटबाट तपाईले माई फाइल्स ओपन गर्न सक्नुहुन्छ। यसरी मित्रहरू, तपाईहरुले आफुलाई आवश्यकता परेको एपलाई तपाईले यहाँबाट ओपन गर्न सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक र शेयर गर्नु। त्यस्तै गरी यो भिडियोको बारेमा आफ्नो विचारहरु अवश्य नै कमेन्टमा लेख्नु होला। ओनिक कम्प्युटर YouTube च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् मित्रहरू, तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाय, जय नेपाल।